सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 मा सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 51। सङ्खुवासभा सामूहिक हत्या प्रकरणमा थप 4 जनाको संलग्नता। लोकबहादुर कार्कीसँगै लोकबहादुरका बुबा रणबहादुर कार्की, भाइ नरेश कार्की, काका खड्गबहादुर कार्की र उनका छोरा हस्तबहादुर कार्की समेत संलग्न रहेको खुलासा। थप छानबिन जारी। दुर्लभ वन्यजन्तु चालकको खपटा सहित सिन्धुली प्रहरीद्वारा 1 जनालाई गरे पक्राउ पर्नेमा 30 वर्षीय मदन सिंह बमजन रहेको खुलासा। कारबाहीका लागि खपटा सहित बमजनलाई जिल्ला प्रहरी कार्यालय पठाइएको जानकारी। साताको दोस्रो कारोबारको दिन सोमबार कारोबार सुरु भएको पहिलो घण्टामै शेयर बजार नेप्से परिसूचक 66.6 अङ्कले ओह्रालो लाग्यो। स्टकका अनुसार कारोबारमा आएको 13 उपसमूह मध्ये सबै उपसमूहको शेयर घटेको जानकारी। नेकपा एमालेका सांसदहरूको नाराबाजी सहितको विरोधका बीच प्रतिनिधि सभाबाट बजेट पारित भएसँगै प्रतिनिधि सभाको बैठक असोज 7 गतेसम्मका लागि स्थगित गरिएको घोषणा। बुटोल ज्योतिनगरमा पहिरो पीडितले बुटोल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदीमाथि गरे हातपात। गत भदौ 13 र 14 गते अविरल वर्षासँगै खसेको पहिरो प्रभावित क्षेत्रको निरीक्षण गर्न गएका सुवेदीमाथि पहिरो पीडितद्वारा मुक्का प्रहार गरेको जानकारी। माओवादी केन्द्र एमालेकरण हुँदै गरेको प्रचण्डको दाबी, दिए एमालेलाई सिद्धान्तहीन पार्टीको संज्ञा। कम्युनिस्टहरूले नेतृत्व नगरे अरूले बिगार्ने मात्रै देखिएको टिप्पणी। निर्वाचन आयोग र नेकपा एकीकृत समाजवादी विरुद्ध नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दायर गरेको रिटमाथि आज सुनवाई भयो। ओलीको पक्षमा अन्तरिम आदेश जारी भएमा एकीकृत समाजवादीमा रहेका माधव कुमार नेपाल सहित 14 जना सांसदको पद गुम्ने। सुनको भाव आज फेरि 200 रुपियाँले घट्यो। आज तोलामा सुनको भाव 88,900 रुपियाँ तोकिएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घको जानकारी। यस्तै चाँदीको भाव पनि तोलामा 15 रुपियाँले घटेर 1135 रुपियाँमा कारोबार भएको जानकारी। नेपालको सबैभन्दा ठुलो इन्टरनेट सेवा प्रदायक कम्पनी ओल्डिङले देशका 11,000 भन्दा बढी स्थानमा पब्लिक वाइफाई विस्तार गर्ने, जसमा दैनिक सक्रिय ग्राहक संख्या 5 लाखको हाराहारीमा रहेको कम्पनीको जानकारी। आगामी 1 वर्षभित्र देशका 30,000 सार्वजनिक स्थानमा निशुल्क वाइफाई उपलब्ध गराउने योजना। बैतडीमा जीप दुर्घटना हुँदा 9 जना घाइते, चालकको अवस्था भने गम्भीर रहेको प्रहरीको जानकारी। जीपको ब्रेक फेल भएर सडकमै पल्टिँदा दुर्घटना भएको खुलासा। बुढी गण्डकी आयोजना तत्काल सुरु गर्न माग गर्दै स्थानीय बासिन्दा सडकमा। आयोजना नभन्दा आफूहरू सुकुम्बासी हुने खतरा रहेको भन्दै डुबान क्षेत्रका बासिन्दाले आयोजना निर्माण तत्काल अघि बढाउन गरे माग। तेह्रथुम पावर कम्पनीको सेयर रजिस्ट्रारमा नेपाल बङ्गलादेश क्यापिटल नियुक्त। अब छिट्टै नेपाल स्टक एक्सचेन्जमा सूचीकरण र CDSN क्लियरिङमा अभौतिकीकरण गरी दोस्रो बजारमा कारोबार हुने पनि कम्पनीको जानकारी। रुसको पर्न सहरमा रहेको एक विश्वविद्यालयमा सोमबार गोलीकाण्ड, 3 जनाको मृत्यु। आक्रमणकारीबाट बच्नका लागि मानिसहरू झ्यालबाट भागेको भिडियो सार्वजनिक। इन्डियन प्रिमियर लिग IPL को यस सिजनपछि रोयल च्यालेन्ज बेङ्गलोरका कप्तान विराट कोहलीले बेङ्गलोरको कप्तानी छाड्ने गरे घोषणा। केही दिन अघि मात्रै T20 विश्वकप क्रिकेटपछि भारतीय T20 क्रिकेटबाट राजीनामा दिने तय गरेका उनको यो अर्को निर्णय। हिन्दू परम्परा अनुसार सोमबारदेखि पितृपक्ष अर्थात् स्वर श्राद्ध सुरु। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्म कायम रहने पितृपक्षमा आफ्ना दिवंगत प्रीतिको तिथिमा तर्पण, सिद्धादान र पिण्डदान गर्ने परम्परा। सरकारले प्रतिस्थापन विधेयक मार्फत रासायनिक मल खरिद गर्न 3 अर्ब रुपियाँ बजेट थप गर्यो। बजेट थपसँगै अब रासायनिक मल खरिदको लागि यो वर्ष कुल विनियोजन हुने रकम 15 अर्ब रुपियाँ पुगेको प्रवक्ता प्रकाश सञ्जेलको जानकारी। सेती प्रादेशिक अस्पतालमा उपचाररत 2 जना कोभिड-19 संक्रमितको मृत्यु। यो सँगै सेती प्रादेशिक अस्पतालमा कोभिड-19 का कारण मृत्यु हुनेको संख्या 194 पुगेको तथ्याङ्क। त्यस्तै पछिल्लो 24 घण्टामा 36 जनामा कोभिड-19 देखिएको अस्पतालका सूचना अधिकारीको जानकारी। कमेडी च्याम्पियन सिजन 2 को विजेता बनेका भरतमणि पौडेललाई नेकपा एमालेका नेता तथा पूर्व मन्त्री योगेश भट्टराईद्वारा 1 लाख रुपियाँ सहयोग। भट्टराईले आफ्नो जिल्लामा कलाकारिता क्षेत्रमा प्रोत्साहन गर्न सफल भरतमणिलाई शुभकामना दिँदै 1 लाख रुपियाँ सहयोग गरेको अभिव्यक्ति।
स्याङ्जामा जुवा तास खेलिरहेको अवस्थामा 7 जना पक्राउ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 66,565 रुपियाँ र 4 बुक तास सहित फेला पारी पक्राउ गरेको जानकारी। थप अनुसन्धान जारी। गाँजामाथिको प्रतिबन्ध फुकाउको माग गर्दै सोमबार काठमाडौँको माइती घरमा प्रदर्शन। गाँजा प्रतिबन्धको फुकुवाको माग गर्दा पक्राउ परेका राजीव काफ्लेलाई रिहा गर्न माग। विद्युत खपत बढाउन प्राधिकरणले थाल्यो पहल। प्राधिकरणले विद्युत खपत बढाउन योजनाबद्ध रूपमा पूर्वाधार विस्तारलाई उच्च प्राथमिकतामा राखी अगाडि बढाइएको जानकारी। मेलम्ची खानेपानी आयोजनाको पुनर्निर्माण अघि बढाउन सरकारद्वारा 1 अर्ब रुपियाँ प्रदान। काठमाडौँमा जतिसक्दो छिटो पानी वितरण गर्न आयोजनाको पुनर्निर्माण अघि बढाउन सरकारले तत्कालका लागि उक्त परिणामको रकम दिएको मेलम्ची खानेपानी विकास समितिको जानकारी। निजी क्षेत्रको वायु सेवा प्रदायक कम्पनी गुण एयरलाइन्सले 8 वर्षपछि पुनः हवाई सेवा गर्यो सुचारू। 2 वर्षभन्दा कम उमेरका बालबालिकालाई निशुल्क उडान, वृद्धा र ज्येष्ठ नागरिकलाई केही छुटको व्यवस्था। गुणसँग 2 वटा बीचक्राफ्ट 18 सिट क्षमताका छन् भने जेट स्ट्रिम 30 सिट क्षमता रहेको जानकारी। धरान उपमहानगरपालिकाद्वारा तिहारपछि मात्रै विद्यार्थीको भौतिक उपस्थितिमा विद्यालय खोल्ने निर्णय। स्थानीय तहमा कोरोना संक्रमणको जोखिम अझै कायमै रहेको र बालबालिकालाई विद्यालय पठाउन अभिभावक तयार नभएकोले यो निर्णय गरेको जानकारी। शिक्षक सेवा आयोगले तत्काल विभिन्न तहका गरी 17,047 पदमा विज्ञापन गर्दै आयोगले केन्द्रले पठाएको विवरणका आधारमा आन्तरिक तयारी पूरा गरेर मात्र विज्ञापन गर्ने तयारी। आज प्रतिनिधि सभाबाट पारित भएको बजेट सरकारले भोलि असोज 5 गतेसम्म बजेट खर्च गर्न नपाउने। यस हिसाबले नेपालमा पहिलो पटक निम्तिएको सरकारी खर्च शून्यता। गभर्मेन्ट शटडाउन 4 कार्यदिन लामो हुँदै। पाकिस्तानी प्रधानमन्त्रीसँग देखिएपछि शाहरुख खानलाई गरियो बहिष्कार। शाहरुख खान र पाकिस्तानी बीच सम्बन्ध रहेको र उनले बारम्बार भारतीयको धार्मिक भावनामाथि चोट पुर्याएको ट्विटर प्रयोगकर्ताको दाबी। आफ्नै भुमरीमा आफै धुर्मु सुन्तली। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला धुर्मु सुन्तली फाउन्डेसनका लागि यति बेला निल्नु न ओकल्नुको अवस्थामा। हैसियत भन्दा धेरै गुणा बढी महत्वाकांक्षा राख्दा यो अवस्था सृजित भएको अरूको आलङ्कन। महानायक र महानायिकाको विषयमा भुवन केसीको नयाँ कार्ड। शिव श्रेष्ठ महानायक र गौरी मल्ललाई महानायिका घोषित गर्नुपर्ने उनको टिप्पणी। सारेगमप लिटिल च्याम्प नेपालको प्रथम संस्करणका लागि गोर्खा मिडिया नेटवर्क प्राली ग्यालेक्सी 4K र प्रायोजकहरू बीच प्रायोजन सम्बन्धी हस्ताक्षर। कार्यक्रमको मुख्य प्रायोजकका रूपमा रियल जुस रहेको छ भने सहप्रायोजक सिद्धार्थ बैंक रहेको जानकारी। पोखरा फाइनेन्स लिमिटेडको 2 नयाँ शाखा कार्यालयहरू सञ्चालनमा। फाइनेन्सले बाँकेको नेपालगञ्ज वडा नम्बर 1 धम्बोजी र कोहलपुर वडा नम्बर 11 कोहलपुर चोकमा 23औं र 24औं शाखा कार्यालयहरू ल्यायो सञ्चालनमा। शाखाहरू मार्फत संस्थाले निक्षेप सङ्कलन, कर्जा लगानी, डिम्याट, मोबाइल ब्याङ्किङ, सिआस्वा, आइपिएस, चेक क्लियरिङ, रेमिट्यान्स लगायत अन्य आधुनिक ब्याङ्किङ सेवाहरू प्रवाह गर्ने फाइनेन्सको जानकारी। चाडपर्व नजिकिँदै गर्दा ब्रोइलर कुखुराको मासुको मूल्य घट्यो। निषेधाज्ञा खुलेर बजारमा मासुको खपत बढेसँगै प्रति किलो 360 रुपियाँमा पुगेको ब्रोइलर कुखुराको मासुको मूल्य अहिले घटेर प्रति किलो 300 रुपियाँमा आइपुग्यो। अस्ट्रेलिया, बेलायत र अमेरिका बीच भएको अकस सम्झौतामाथि हालसम्म रिसाएका चीन र फ्रान्स असन्तुष्ट। सम्झौतामाथि निकै सूक्ष्म ढङ्गले निगरानी गरिरहेको र यदि यसमा देशको सुरक्षामा अलिकति पनि नकारात्मक असर देखिए आफूहरूले यस विरुद्ध कडा कारबाही गर्ने चेतावनी। पोखरामा एउटै डोरीमा महिला र कुकुर झुन्डिएको अवस्थामा फेला। मृतक गुल्मी चन्द्रकोट गाउँपालिका 1 शान्तिपुर घर भई पोखरा 17 बेलघारी छोरीको घरमा बस्दै आएकी 55 वर्षीय कोपिला राणा रहेको खुलासा। सबलाई पोस्टमार्टमका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पठाइएको जानकारी। कर्णाली प्रदेश योजना आयोग सदस्य योगेन्द्र शाहीद्वारा राजीनामा। राजनीतिक अन्योलता, उतार चढाव र आफ्नै व्यवहारिक समस्याका कारण कर्णाली प्रदेश योजना आयोगको सदस्यबाट राजीनामा दिनु परेको उनको टिप्पणी। स्क्रब टाइफसका 28 जना बिरामी भेटिए। असारदेखि स्क्रब टाइफसको संक्रमण देखा परेको जिल्ला अस्पताल बाजुराका प्रमुख डाक्टर प्रकाश राज जोशीको भनाई। व्यक्तिगत स्वास्थ्यमा ध्यान नदिँदा यो रोगको संक्रमण बढ्ने भएकाले पुरै शरीर ढाक्ने गरी लुगा लगाउने, खुल्ला ठाउँमा शौच नगर्ने जस्ता कार्यमा ध्यान पुर्याए यो रोगबाट बच्न सकिने स्वास्थ्यविदको जानकारी।
नेपालीहरूको चाड दशैं तिहार तथा छठ पर्वलाई लक्षित गरेर महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक व्यवस्थापन विशेष सुरक्षा योजना आज गर्यो सार्वजनिक। यसैबीच चाड पर्वको बेला किनमेल गर्ने र उपत्यका छाड्नेको बाक्लो उपस्थिति हुने एरियामा थप जनशक्ति परिचालन गर्ने योजना रहेको पनि महाशाखाको भनाई। संविधान दिवसका अवसरमा कैदी मिनार र आम माफी पाएका अपराधीको नाम विवादित हुने डरले सरकारद्वारा लुकाएको गृह मन्त्रालय स्रोतका अनुसार भने कतिपय जघन्य अपराध गरेका व्यक्तिले पनि कैदी मिनार भएकाले मिडिया र सामाजिक सञ्जालमा आलोचना हुने डरले लुकाएको जानकारी। बागलुङमा नेकपा एकीकृत समाजवादीमा सामेल भएका 10 नेता तथा कार्यकर्तालाई नेकपा एमालेको कारबाही पार्टी विभाजनमा लागेको भन्दै एमाले बागलुङले कारबाही गरेको जानकारी। बुधबारबाट हङकङका सबैलाई अग्रिम बुकिङ बिनै कोभिड-19 विरुद्धको खोप लगाइने मानिसहरूलाई खोप लगाउन प्रेरित गर्ने उद्देश्यले यो कदम चालिएको जानकारी। शहरका सामुदायिक खोप केन्द्रमध्ये 21 वटामा बिना बुकिङ खोप लगाउन सकिने घोषणा। भारतीय सेनासँग नेपाली सेनाको संयुक्त सैन्य अभ्यास सोमबारदेखि भारतको पिथौरागढमा सुरु। सैन्य अभ्यासमा नेपालका तर्फबाट प्रमुख सेनानीको नेतृत्वमा 300 जना सहभागी रहेको नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलको जानकारी। बाजुराको कोल्टी स्थित एक बोर्डिङ स्कुलका शिक्षक मृत फेला पर्नेमा 35 वर्षीय गणेश रेग्मी रहेको खुलासा। कसैले हत्या गरेर उनको शव कोदोबारीमा फालेको आशंका, थप अनुसन्धान जारी। 2 करोड ठगी गरेर फरार रहेका बुढानील कण्ठ बस्ने कृष्णबहादुर थापालाई अपराध महाशाखाबाट खटिएको प्रहरीद्वारा गर्यो पक्राउ परेका थापालाई फैसला कार्यान्वयनका लागि जिल्ला अदालत काठमाडौँ बुझाइएको महाशाखाको जानकारी। विकसित पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा र पार्टीको भावी रणनीति बनाउन नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी केन्द्रीय कमिटीको बैठक मङ्गलबार बस्ने घोषणा। बैठक काठमाडौँको बुद्धनगर स्थित एक पार्टी प्यालेसमा मङ्गलबार दिउँसो 2 बजे बस्ने प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाको जानकारी। नेपालमा ल्यान्डलाइन टेलिफोनको प्रयोगकर्ताहरू वर्षेनी घट्दै, बढ्दो उच्चतम प्रविधिको विकास तथा विस्तारसँगै ल्यान्डलाइन टेलिफोनको प्रयोगकर्ता घट्दै गएको आलङ्कन। नेपाल टेलिकमले ल्यान्डलाइनका ग्राहकको संख्या लगातार घट्न थालेपछि टेलिफोन सहित इन्टरनेट र टेलिभिजन एउटै तारबाट उपलब्ध गराउँदै। धनुषामा विद्युतको तारलाई लौरोले पन्छाउन खोज्दा 1 जनाको करन्ट लागेर मृत्यु। ज्यान गुमाउनेमा महोत्तरी सोनुवा गाउँपालिका 5 खैरवनी बस्ने 30 वर्षीय शत्रुघ्न यादव रहेको खुलासा। काठमाडौँ जिल्लाको साक्षरता प्रतिशत 96.88%। सोमबार बागमती प्रदेशका सामाजिक विकास मन्त्री विजय सुवेदीद्वारा काठमाडौँ जिल्लालाई साक्षर जिल्ला घोषणा। जिल्ला विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामप्रसाद थपलियाले शिक्षा शाखामा काम गर्ने शिक्षा अधिकारीहरूलाई शिक्षामा व्यवस्थित बनाएर लैजान अनुरोध। जथाभावी कर्मचारी भर्ना गरेको भन्दै विद्युत प्राधिकरण सुदूरपश्चिम कार्यालयमा तालाबन्दी। प्रादेशिक कार्यालय सहित प्राधिकरण मातहतका निकायमा सेवा करारमा कार्यरत यसअघिका कर्मचारीलाई जानकारी समेत नदिएर आर्थिक असुली गर्दै मनलाग्दी किसिमले भर्ना गरेको भन्दै उनले तालाबन्दी गरेको जानकारी। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवका छोरा प्रकाश चन्दले मेडिकल कलेज विरुद्ध फेरि आन्दोलन गर्ने दिए चेतावनी। कोरोनाका कारण अध्यापन नभएका बेला समेत विद्यार्थीहरूबाट शुल्क उठाएको भन्दै यो कदम चाल्ने उनको अभिव्यक्ति। इन्डोर तथा आउटडोर रिटेल ब्रान्ड सोनमद्वारा वार्षिक उत्सव सेल अफर सार्वजनिक। भदौ 30 गतेदेखि सुरु भएको सेल असोज 19 सम्म रहने कम्पनीको जानकारी। काठमाडौँमा मिसन नेपाल ओल्ड आयोजना हुँदै सन् 2020मा कोरोनाको महामारीका कारण स्थगित हुन गएको कार्यक्रम यस वर्षदेखि परिमार्जित भई मिसन नेपाल ओल्डको रूपमा आयोजना हुन लागेको रिभन इन्टरटेनमेन्टको जानकारी। र पछिल्लो 24 घण्टामा 1095 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। यस्तै 24 घण्टामा 2957 जना संक्रमण मुक्त। त्यस्तै कोरोना संक्रमणका कारण 8 जनाको मृत्यु। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 51 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।